परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठद्वारा चीन भ्रमणमा भएको उपलब्धिबारे सदनमा ब्रिफिङ, नेपालको संविधान संयुक्त राष्ट्रसङ्घको बडा पत्र र पञ्चशीलका सिद्धान्तका आधारमा चलेको भनाई, भारतसँग पनि हार्दिकताका साथ छलफल गर्न चाहेको देखियो। त्रिवीको उत्तर पुस्तिका हराएको विषयमा छानबिन भइरहेको शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाई, दोषीलाई त्रिवी ऐन अनुसार कारवाही गरिने प्रस्तुति, विद्यार्थीलाई काम गर्न सिकाउन प्रशिक्षार्थी सम्बन्धी कार्यविधि ल्याइएको उल्लेख। राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्ष पदको निर्वाचन चैत 28 गतेलाई तोकियो। निर्वाचनको कार्यक्रम सम्बन्धी सूचना प्रकाशन गर्न संसदका महासचिव पद्मप्रसाद पाण्डेलाई अध्यक्ष नारायण दाहालको निर्देशन। प्रतिपक्षको सहमति बेगर सदनमा कुनै एजेन्डा बनाइए कठोर हुने कंग्रेस सांसद विश्वप्रकाश शर्माको चेतावनी। अबको बैठकमा संसदीय छानबिन समिति नबने संसद चल्न नसक्ने प्रस्तुति। सहकारी ठगी प्रकरणमा बहस गर्न संसदीय छानबिन समितिमा आउन गृहमन्त्रीलाई निमन्त्रणा। गृहमन्त्रीलाई सदनमा जवाफ दिन नदिएर कंग्रेसले अनुदारवादी व्यवहार देखाएको राष्ट्रपतिका सांसद सोनी मार्गलेको टिप्पणी। आरोप लाग्न साथ राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गर्ने नियम बनाउन कंग्रेस तयार हो भन्दै प्रश्न। सांसद विकास कोष रोक्ने फैसला पुनर्विचार गर्न सर्वोच्च अदालतलाई जसपा सांसद प्रदीप यादवको आग्रह। व्यवस्थापिकाको काममाथि न्यायपालिकाले हस्तक्षेप गर्न नमिल्ने जिकिर। रेडक्रस समाज कल्याण र बाल अधिकार परिषद सुधार गर्न आफू प्रतिबद्ध रहेको महिला मन्त्री भगवती चौधरीको भनाई, प्रभावकारी कार्यान्वयनको अभ्यासमा रहेको जी र पिए गर्ने प्रक्रियालाई सहज बनाउने उल्लेख। नेपालमा मकैको उत्पादन घटिरहेको कृषि मन्त्री ज्वाला कुमारी शाहको भनाई, मकैलाई प्रोत्साहन हुने गरी कृषिमा आधुनिकीकरण गर्ने गरी सरकारले कृषि नीति बनाइरहेको उल्लेख। नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठद्वारा सुदूरपश्चिम सरकारमा संलग्न राज्यमन्त्री इन्दिरा गिरीलाई सांसदबाटै हटाउन प्रदेश सभालाई पत्रचार। यस्तै मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत नदिन पार्टीका सांसदलाई निर्देशन। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा पदबाट राजीनामा। संसदमा विश्वासको मत पाउने स्थिति नभएकाले आफूले राजीनामाको बाटो रोजेको भनाई, अब जसले सक्छ उसले सरकार बनाउने प्रतिक्रिया। गण्डकी प्रदेशका प्रमुख डिलीराज भट्टद्वारा सरकार गठनका आह्वान। बहुमत प्राप्त गर्न सक्ने दलले चैत 27 गते दिउँसो 3 बजेभित्र दावी पेश गर्नुपर्ने। एमालेद्वारा दुध किसानको रकम भुक्तानी गर्न र रासायनिक मलको सहज उपलब्धताका लागि सरकारको ध्यान आकर्षण। किसानको 5 अर्ब दुधको भुक्तानी गर्न बाँकी रहेको प्रमुख सचेतक महेश प्रपल्लको भनाई। नेपालमा वैवाहिक समारोह संस्कृति भन्दा पनि तडक भडकतिर गइरहेको राष्ट्रपतिका सांसद मनिष शाहको टिप्पणी। मधेसमा जन्ती हेलिकप्टरमा जाने विकृति बढेको भन्दै रोक्न सम्बन्धित निकायसँग माग। ट्याक्सी दुर्घटनामा परेर बेपत्ता भएका गोर्खा सात पौवा खेतका 18 वर्षीय विवश रोकाको शव त्रिशुली नदीमा भेटियो। गत शनिबार काठमाडौँबाट गोर्खा जाँदै गरेको ट्याक्सी दुर्घटना हुँदा एकै परिवारका 5 जनाको निधन। काठमाडौँका निजी विद्यालयले 7 दिनभित्र नेपाली नामाङ्कनको प्रक्रिया सुरु नगरी नयाँ शैक्षिक सत्रको विद्यार्थी भर्ना रोक्ने महानगरको चेतावनी। विद्यालयको मौलिक नामाङ्कनको लागि 35 दिनभित्र निवेदन दिन निर्देशन। स्थानीय तहको सञ्चित कोषको रकमलाई बैङ्कहरूले निक्षेपमा गणना गर्न नपाउने। उक्त निर्णय कार्यान्वयन गर्न राष्ट्रिय बैङ्कलाई अर्थमन्त्री वर्षमान पुलको निर्देशन। निर्णय कार्यान्वयनपछि एकै दिन वाणिज्य बैङ्कको करिब 1 खर्ब रुपियाँ निक्षेप घटेको देख। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य उच्च हुँदा नेपाली बजारमा पनि नयाँ रेकर्ड बन्दै। बुधबार नेपाली बजारमा सुन प्रति तोला 1,33,000 रुपियाँ कायम। चाँदीको मूल्य पनि बढेर 1,610 रुपियाँ पुग्यो। ताइवानमा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 7 जनाको मृत्यु। यो 25 वर्ष यताकै ताइवानमा आएको सबैभन्दा ठुलो भूकम्प भएको उल्लेख। भूकम्पपछि जापान र फिलिपिन्समा सुनामीको चेतावनी। गाजामा खाद्यान्न पुर्याएर सहयोग गर्दै आइरहेको वर्ल्ड सेन्ट्रल किचनका कर्मचारीमाथि इजरायलले आक्रमण गर्दा 7 जनाको मृत्यु। किचनद्वारा आफ्नो सहायता बन्द। आफ्ना सेनाबाट गल्ती भएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा स्वीकार। आइल्यान्ड उल्भसँगको पहिलो एक दिवसीय खेलमा नेपाल A21 रनले पराजित। 158 रनको सामान्य लक्ष्य पछाएको नेपाल 25.3 ओभरमा 136 रनमै अलआउट।